हाई हेलो नमस्ते तपाईहरुलाई स्वागत छ मेरो रिचा घिमिरे युट्युब च्यानलमा। तपाईहरुलाई थाहा छँदैछ अहिले म नेपाल भ्रमणको सिलसिलामा छु र आज हामी फ्यामिली चाहिँ नगरकोट ट्रिप जाँदैछौँ। सो यो जर्नीमा मलाई तपाईहरुलाई आफ्नो साथमा लिएर जान मन लाग्यो। सो लेट्स गो टु नगरकोट। सो अन द वे टु नगरकोट यो बिचमा चाहिँ हामी यसो रिफ्रेस हुनको लागि शङ्करजी ओर्लिनु भएको छ। त्यही बेलामा चाहिँ यो मौका छोपेर मेरो बच्चाहरूसँग केही कुराहरू गर्न मन लाग्यो। सो हाई ऋषि, हाई माइरा, हाई रियो। रियोले चाहिँ पावर न्याप लिँदैछ। ऋषि हामी कहाँ जाँदैछौँ? लाउडली भन। नगरकोटमा के होला त गेस गर। होटेल अनि अरू के रे बाबु? अनि तिमीलाई कस्तो लाग्छ नगरकोट भनेको चाहिँ हिल एरिया हो, पहाड जस्तो हो कि प्लेन एरिया यस्तै हो? गेस गर। हिल्स, गुड। अनि अब नजिकबाट हेर्नुहोस् त्यो बिल्डिङ बन्न लाग्यो। त्यो बिल्डिङ बनाएर रहन्छ यता नजिकै चाहिँ त्यसको सँगै अर्को मल चाहिँ खुलिसकेको रहेछ। अब आई डोन्ट थिङ्क त्यहाँ चाहिँ मल्टिप्लेक्स थिएटर छ कि छैन। ठुलो ब्रान्डहरूको स्टोर्स चाहिँ देखिन्छ होइन। अम्ब्रो भनेको उता युएसमा पनि धेरै चल्ने ब्रान्ड हो यो रहेछ। तर यो सिनेमा थिएटर यो मल्टिप्लेक्स थिएटर चाहिँ बनाएर रहेछ। अब यो जुन चोक देखिरहनु भएको छ यो चोकबाट दायाँ लाग्यो भने चाहिँ बनेपा धुलीखेल हामी बायाँतर्फ जाँदैछौँ। यो भनेको चाहिँ अब जस्तै नगरकोट होइन, अन द वे नगरकोट, सल्लाघारी त अब सल्लाघारी नै बाँकी भएन। उता जुन थोरै बहुत अब सल्लाघारी पनि धेरै बाँकी नै रहेनछ रुखहरू, किनभने एकदमै बाक्लो जङ्गलै हो नि त यो। भित्र एउटा मन्दिर पनि छ तर अब सल्लाघारीको वरिपरि पनि धेरै घरहरू बनिसकेको छ होइन। अब ऊ त्यो जुन बाटो देखिरहनु भएको छ यहाँबाट चाहिँ दायाँ लाग्यो भने चाहिँ सल्लाघारी भक्तपुर अनि यो बाटो चाहिँ नगरकोट। अहिले हामी खरिपाटीमा छौँ। यहाँ चाहिँ यो जुन कलेज देखिरहनु भएको छ होइन यो कलेज होइन, यो नेपाल विद्युत प्राधिकरण। यो बिल्डिङमा यो कम्पाउन्डमा हाम्रो सुटिङ भएको छ चलचित्र 20 को। अनि धेरै फिल्मको सुटिङ पनि हुन्छ यो कलेजको सिक्वेन्सको लागि होइन। कुनै क्लासरुम्स अनि कम्पाउन्ड त्यस्तो चाहियो बिल्डिङ सो गर्नु पर्यो भने चाहिँ नेपाली मुभीको सुटिङ हुन्थ्यो यहाँ। अनि यो जुन साइड छ यो साइड चाहिँ चाङ्गो नारायण अनि यो साइड चाहिँ भक्तपुर। जुन नगरकोट र यो जुन टुप्पो छ नि र यो जुन टुप्पो छ यही हो नगरकोट। अब यहाँ पुग्नको लागि चाहिँ यो बाटो पुरै घुम्ती यो पुरै डाँडाहरू काट्नु पर्छ होइन। घुम्ती बाटो छ, साह्रै रमाइलो छ। यो हावाघर, यस आई रिमेम्बर दिस हावाघर है। एकदम फेमस हो नि, एकदमै हावा चल्ने भएर चाहिँ यो ठाउँलाई हावाघर भनिन्छ नि त। एकचोटि ओर्लेर नै मजाले हेर्नु मन लाग्यो कि, किनभने काठमाडौँ हेर्नु न कस्तो मजाको छ क्या। अब जस्तै त्यो हेर्नु त कन्क्रिट सहर है, कन्क्रिट सहर। अझै यदि जुम गर्न मिल्छ भने पुरै घरै घर छ र त्यसको केही दूरीमा हेर्नु हराभरा घना जङ्गल छ होइन। त्यसकारण पनि यो ठाउँलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। अब धेरै घन्टाको ड्राइभ पनि होइन, विकेन्डतिर अनि आफूले आफ्नो हुन्छ नि कम्फर्टेबल टाइममा चाहिँ हामी ड्राइभमा आउन सक्छौँ। हाम्रो आफ्नो साथीभाइ सर्कललाई टुरिज्मको लागि हामीले इन्करेज पनि गर्न सक्छौँ। आऊ हेर यस्तो रमाइलो ठाउँ छ भनेर। काठमाडौँको पनि धेरै जसो हाम्रो जुन सर्वसाधारण हुनुहुन्छ उहाँहरू विकेन्डमा जस्तो आइ नै रहनु भएको हुन्छ। अब सुटिङ पनि हुने गर्छ यहाँ धेरै जसो। अहिले कोरोनाको कारणले देखिँदैन, नत्र त हामी आफै पनि यहाँ सुटिङ गर्न आउँदाखेरि चाहिँ बाटो बाटोमा सुटिङको भ्यानहरू क्रू मेम्बरहरू देख्थ्यौँ होइन। अब यति हराभरा जङ्गल छ, मलाई लाग्छ थोरै घर बनिनुपर्छ। यसको मतलब यो होइन कि हाम्रो घर भयो अब अरूले चाहिँ घर नबनाउन्, त्यो होइन। त्यसको मतलब
मेरो चाहिँ नितान्त एउटा व्यक्तिगत धारणा के भने यस्तो राम्रो ठाउँ छ यसलाई प्रिजर्भ गर्ने होइन घर बनाए पनि स्पेस राख्ने पार्क जस्तो एउटा हुन्छ नि गर्ने गार्डनिङ गर्ने त्यो स्पेसले गर्दाखेरि चाहिँ अनि धेरै जसो वृक्षारोपण गर्ने त्यसले गर्दाखेरि चाहिँ अक्सिजन पनि पुग्यो सुन्दर पनि देखिने भयो होइन अनि कन्क्रिट पनि हुने भएन कि हुन त कन्क्रिट सहरको आफ्नै एउटा सुन्दरता छ ब्युटी छ है त्यही ठाउँमा जन्मिए हुर्के मलाई त कम्फर्टेबल लाग्छ तर मलाई लाग्छ हाम्रो वरिपरि चाहिँ अक्सिजन पर्याप्त मात्रामा हुनुपर्छ हरियो जुन यो ग्रिनरी छ यसलाई चाहिँ हामीले प्रिजर्भ गर्नुपर्छ बाटोहरू अब यो बन्न खोजेको तर अब कोरोनाको कारणले हो कि होइन कम्प्लेन गरेको होइन तर यस्तो राम्रो पर्यटकीय स्थलमा चाहिँ चाँडोभन्दा चाँडो बाटो बन्नुपर्ने हो होइन सुगम बाटो भयो भने पो अझ बढी पर्यटकहरूलाई आउनलाई सुविस्ता हुन्छ कम्प्लेन होइन हुन त कोरोनाको टाइममा धेरै कम्प्लेन पनि गर्न मिल्दैन तर के अब इच्छा चाँडै चाहिँ बनिदिए हुन्थ्यो भन्ने लाग्यो कि कति यसको नै नलिने नि आए लिँदैन नि कस्तो राम्रा तिमी कलाकार बन्ने हो भोलि पर्सि हो तिम्रो नाम के हो भन्देऊ पर्मिला अनि क्लासमा पढ्छ कि पढ्दैन स्कुलमा कति क्लासमा 5 मा ए अनि तिमी यो दिनभरिमा कति बेच्छौ त नास्पाती हो अनि आज क्लास थिएन आज क्लास थिएन ए ल ल अलराइटी अहिले हामी आइसकेका छौँ मिस्टिक माउन्टेन रिजोर्टमा नगरकोट आउनुको मुख्य उद्देश्य पनि के थियो भने मिस्टिक माउन्टेनको बारेमा जहिले पनि प्रशंसा सुनेको कस्तो रहेछ त रिजोर्ट होइन त्यहाँको चाहिँ अनुभव लिन मन थियो त्यही भएर हामी मिस्टिक माउन्टेनमा आज बस्दैछौँ रुम स्पेसियस नै रहेछ वासरुम पनि नट ब्याड तर यसबाट देखेको भ्यू चाहिँ वास्तवमै तारिफ योग्य छ स्विमिङ पुल पनि राम्रो रहेछ पुलसँगै सानो जकुजी पनि रहेछ अब त्यहाँ चाहिँ अलिकति मैले भन्नु पर्दाखेरि हुन्छ नि गुनासो गर्ने ठाउँ चाहिँ के भने बच्चाहरूको लागि चाहिँ स्पेसली पुल डिजाइन गरिएको रहेनछ यो जुन तपाईहरुले देखिरहनु भएको छ यो एकदमै इन्ट्रेस्टिङ ठाउँ जस्तो लाग्यो के जस्तै उता युएसमा चाहिँ ट्री हाउस भन्छ हैन यो रक हाउस जस्तो देखिन्छ त्यही भएर त्यहाँ जाने निदो गर्यौं हामीले यो चाहिँ आई थिंक पछि के त्यो फल अटम विन्टरतिर चाहिँ फायर प्लेस जस्तो बनाएर रहेछ अनि यो चाहिँ मिस्टिक रक क्लाइम्बिङ हो जुन मिस्टिक माउन्टेन हामी बसेको रिजोर्ट हो होटेल त्यो हो अनि त्यो चाहिँ एउटा कोजी एरिया रहेछ हाय अब
डिनर टाइम भएको भएर मास्क अफ गर्ने मलाई मनपर्ने समय पनि यही हो कि बिहानको समय रातिको समय नन टिल डस्क भन्छ नि यो समयमा मलाई एकदमै आफ्नो लाइफको बारेमा एकदम सोच्नु मन लाग्छ क्या एकदम मनपर्ने समय हो मलाई हो बिहानको दृश्य त्यो पनि नगरकोटको बादलको माथि माथि हामी बसिरहेछौँ तैरिरहेछौँ जस्तो फिल हुने है हल्का हुन्छ नि मिस्टिक माउन्टेन नामै अलिकति मिस्टिक पनि थियो त्यहाँको भ्यू हल्का फगी पनि थियो क्लियर पनि थियो तर बिस्तारै त्यो फगहरूले चाहिँ ढाक्दै गयो ब्रेकफास्टको टाइम भएको थियो र डिसअपोइन्टिङ थिएन ब्रेकफास्टमा पनि धेरै किसिमको मेन्यू धेरै किसिमको आइटम्स अब हाम्रो 5 जनाको परिवारमा चाहिँ कसैलाई के मनपर्ने कसैलाई कन्टिनेन्टल कसैलाई एकदम नेपाली टाइपको ब्रेकफास्ट मनपर्ने होइन कोही एकदम पिकी इटर तर सबैको लागि अप्सन्स थियो र सबैले नै मजाले ब्रेकफास्ट इन्जोय गरे राम्रो भ्यू बिहानको त्यो स्वस्थ सुन्दर भ्यू सहित गैरो गैरो सागर जैसे चला पहाड़ जैसे गैरो गैरो सागर जैसे चला पहाड़ जैसे अलराइडी यो थियो हाम्रो नगरकोटको एकदमै रमाइलो यात्रा नेक्स्ट एपिसोडमा नेपालको कुनै यस्तै अर्को रमाइलो र ऐतिहासिक ठाउँमा तपाईँहरूलाई घुमाउने वाचा गर्छु तबसम्मको लागि टेक केयर बाई स्टे सेफ तपाईँहरूलाई यो भिडियो मन परेमा प्लिज सब्सक्राइब लाइक अनि सेयर गरिदिनु होला